आज मैले युज गर्ने एपको नाम हो VlogNow भिडियो एडिटर। त्यसलाई तपाईले ओपन गर्नुभयो भने तपाईको अगाडि यस्तो इन्टरफेस छ। तपाईको अगाडि प्लस आइकनमा क्लिक गर्नुस्, न्यू प्रोजेक्टमा क्लिक गर्नुस्, त्यसपछि तपाईले एडिट गर्ने भिडियो कुन हो त्यसमा क्लिक गर्नुस्, एप्लाई गरिदिनुस्। तपाई यहाँ आउनुभयो भने सबैभन्दा अगाडि यहाँ अप्सन छ फिल्टरको। फिल्टरबाट एउटा जुनसुकै फिल्टर लिन सक्नुहुन्छ, नभए यहाँबाट तपाई यहाँबाट एडजस्ट पनि गर्न सक्नुहुन्छ। सिम्पल सेलेक्ट गर्नुभयो भने म यही सेलेक्ट गर्छु, राइट क्लिक गरिदिन्छु। त्यसपछि आउँछ पालो स्पिडको। यहाँबाट तपाई स्लो मोसन, फास्ट मोसन, स्लो मोसन, फास्ट मोसन गराउन सक्नुहुन्छ। सिम्पल तपाई युज गरिदिनु भयो भने यदि स्पिड फास्ट लाग्नु छ भने यहाँबाट पनि लाग्न सक्नुहुन्छ यसरी। यदि स्लो मोसन चाहिन्छ भने यहाँबाट तपाई यसरी स्लो मोसन पनि लाग्न सक्नुहुन्छ। जति बनाउने हो सिम्पल गरिकिन राइट क्लिक गरिदिनुस्। त्यसपछि अप्सन आउँछ कटको। कटको अप्सन लिनको लागि तपाई पहिला भिडियोलाई दुईटा औंलाले स्लाइड गर्नुस्। त्यसपछि सुन्नुस् अनि कताबाट काट्ने विचार गर्नुस्। आजको यो भिडियोमा यतिबाट म कट गरिदिन्छु। त्यसपछि डिलिट हान्दिन्छु। यसरी डिलिट पनि गर्न सक्नुहुन्छ भने त्यसपछि अर्को अप्सन छ यहाँ ट्रिमको। जब हामीले डिलिट गरिसक्यो भनेपछि ट्रिमको काम चाहिँ खासै हुँदैन। तपाई गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। यसरी काटेबाट लग्न चाहनुहुन्छ ठक्क एडजस्ट गरेर राइट क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि आउँछ एफएक्स। मतलब प्राय जस्तो फिल्ममा तपाईले रिसेको सिनहरु हुँदाखेरि अथवा फोकस गर्दाखेरि चाहिँ यो अप्सन देख्नु भएको होला। यहाँबाट तपाईले फ्री युज गर्न सक्नुहुन्छ। यसरी यस्तो अप्सन जुनसुकै अप्सन तपाईले एउटा लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ। सिलेक्ट गर्नुस् त्यसलाई, त्यसपछि राइट क्लिक गरिदिनुस्। त्यसपछि अप्सन आउँछ यहाँ भोल्युमको। भोल्युमको तपाईले सानो ठुलो गराउन सक्नुहुन्छ यहाँबाट। त्यसपछि राइट क्लिक गरिदिनुस्। त्यसपछि आउँछ ब्याकग्राउन्डको पालो। ब्याकग्राउन्डमा खास तपाईले युज गर्नुहुन्छ जस्तो लाग्दैन मलाई हैन। यहाँ त्यति काम छ जस्तो पनि लाग्दैन। त्यसैले तपाई आफ्नो के लाग्छ त्यही अनुसार बनाउनुस्। म चाहिँ ब्याकग्राउन्ड युज गर्दैन। त्यसपछि यहाँ आउँछ क्रोपको अप्सन। क्रोपमा तपाईहरुलाई यहाँ देखाएको छ विभिन्न अप्सनहरु। तपाईले यिनी जुनसुकै अप्सन क्लिक गर्न सक्नुहुन्छ। म चाहिँ यसैमा ठीक छ। त्यसपछि आउँछ यहाँ निर म्याररको। म्यारर चाहिँ कस्तो हुन्छ भन्दाखेरि लेफ्ट राइट साइड तपाई लिन चाहनुहुन्छ भने चाहिँ लेफ्ट राइट साइड गराउन सक्नुहुन्छ। त्यसपछि अप डाउन पनि छ हैन। यसरी यो पिपअपलाई छोइकिन तपाई अप डाउन गराउन सक्नुहुन्छ। त्यसपछि यहाँ अर्को अप्सन छ फ्रेजको। मुभीहरुमा कोही हिरोको सुरुमा एन्ट्री छ भने टक्क एन्ट्री हुँदै गर्दाखेरि एकछिन झ्याप्प रोकिकिन त्यसको नाम देखाउँछ। यो पनि त्यस्तै हो। तपाईलाई यहाँको कुनै पनि सिन ठीक लाग्छ भनेपछि तपाई सिम्पल रियाक्सनमा दिन जानुस्। त्यसपछि यो फ्रेजको अप्सनलाई छुनुभयो भने यतिबाट एउटा स्क्रिनशट आउँछ। तपाईलाई स्क्रिनशट गर्नै पर्दैन। त्यसपछि तपाईले यहाँनिर जे पनि एड गर्न सक्नुहुन्छ। लेटर पनि एड गर्न सक्नुहुन्छ। म एड गरेर देखाउँछु। भिडियो एडिटिङ। भिडियो एडिटिङ लेखेर त्यसपछि तपाईले यहाँबाट साइज लिन सक्नुहुन्छ। साइज लिन्छु। त्यसपछि तपाईले कलर पनि सिलेक्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ कलरहरु। यहाँबाट तपाई सबै युज गर्न सक्नुहुन्छ। युज गर्नुभयो भने सिम्पल राइट क्लिक गरिदिनुस्। यसलाई जुम गर्न चाहनुहुन्छ भने जुम गर्न पनि सक्नुहुन्छ। यदि तपाईलाई यहाँबाट यो धेरै भएको जस्तो लाग्छ भनेपछि यसरी गराउन पनि सक्नुहुन्छ।
फ्रिजको अप्सन पछाडि यहाँ आउँछ रिभर्स। रिभर्सको अप्सन भनेको चाहिँ तपाईँलाई थाहा होला, पछाडिबाट अगाडि जानेलाई चाहिँ रिभर्स भन्छ। यदि त्यो तपाईँलाई थाहा छैन भने म यहाँ गराएर देखाउँछु। यसलाई भन्छ रिभरको। त्यसपछि यहाँ छ हाम्रो लास्टमा जुमको अप्सन। अरूकोमा हामीलाई एडजस्ट गर्नुपर्छ भनेपछि यसमा तपाईँलाई त्यति टेन्सनै हुँदैन। सिम्पल टच गरिदिनु भयो भने यो आफै जुम तपाईँको हिसाबले गर्न सक्नुहुन्छ। त्यसपछि सिम्पल यहाँबाट क्लिक गरिदिनुहोस्। त्यसपछि भयो। अब तपाईँले सोच्नुभएको होला कि यति त सिकायो तर यसको ट्रान्सलेसनै छैन भन्नुहुन्छ भने ट्रान्सलेसन गर्ने बेलामा तपाईँले यहाँ भिडियोको साइडमा अप्सन देख्नुभएको होला प्लसको, प्लस आइकनमा छोयो भने तपाईँले यहाँबाट ट्रान्सलेसन युज गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले जुन कुनै ट्रान्सलेसन युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ ट्याक्सको लागि चाहिँ यो यहाँ बिचको अप्सनमा यसमा छुनुभयो भने यहाँ तपाईँलाई थुप्रै ट्याक्सहरू देखाउँछ। तपाईँ यहाँबाट जुनसुकै ट्याक्स लिन सक्नुहुन्छ। भिडियो एडिटिङ लेखेर राख्छु। यहाँबाट तपाईँले कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। र कलरको तपाईँ लेटरहरू पनि सेलेक्ट गर्न सक्नुहुन्छ, कस्तो लेटर राख्ने भनेर। त्यसपछि तपाईँले यहाँ माथि हेर्नुभयो भने यहाँ तपाईँलाई तपाईँको अगाडि 3वटा अप्सन छ। म्युजिक, इफेक्ट, रेकर्ड। यहाँबाट तपाईँले कुनै म्युजिकहरू कपिराइट म्युजिक डाउनलोड गर्नुभएको छ भने भिडियोमा एड गर्न चाहनुहुन्छ भने यहाँबाट सिम्पल बताइकन युज गर्न सक्नुहुन्छ। र यहाँबाट म्युजिकलाई सानो ठुलो आफ्नो लेभल अनुसारको सेट गर्न सक्नुहुन्छ भने। त्यसपछि यहाँ अर्को अप्सन छ इफेक्ट। इफेक्टमा चाहिँ तपाईँले यहाँबाट टोनहरू युज गर्न सक्नुहुन्छ। कुनै कुनै कमेडी सिरियलहरूमा रियाक्सनहरू, ट्रान्सलेसनहरूमा युज गर्ने टोनहरू हुन्छ, त्यस्तो तपाईँ युज गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँलाई ट्रान्सलेसनहरू फ्रीमा दिएको छ। त्यसपछि पालो आउँछ यहाँ रेकर्डको। रेकर्ड गर्न चाहनुहुन्छ भने तपाईँ सिम्पल यसलाई क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँ के बोल्न चाहनुहुन्छ यहाँ बोल्न सक्नुहुन्छ। तपाईँहरू बोल्नुभयो भने यो आफै रेकर्ड हुँदै जान्छ। त्यसपछि ओके गरिदिनुहोस्। तपाईँले यहाँबाट भोइसलाई म्यानेज पनि गर्न सक्नुहुन्छ। हैन भनेपछि यदि तपाईँ यो भोइसलाई कतिबाट काट्न चाहनुहुन्छ भने यहाँबाट यसरी सिम्पल काट्न सक्नुहुन्छ। काटेर कट गरेर यसलाई यसरी डिलिट गर्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईँ यसलाई लामो पनि बनाउन सक्नुहुन्छ, छोटो पनि बनाउन सक्नुहुन्छ। जति बनाउने हो त्यसपछि क्लिक गरिदिनुहोस्। म चाहिँ यो रेकर्ड गर्दैन त्यसैले डिलिट हान्दिन्छु। त्यसपछि अप्सन छ यहाँ एक्सपर्टको। यहाँ तपाईँले यदि तपाईँ यो एपलाई चलाउँदा बिर्सिनुहुन्छ भनेपछि यहाँ माथि क्लिक गर्नुभयो भने यहाँ तपाईँलाई अप्सन पनि सिकाएको छ कसरी हामी यो एपलाई युज गर्ने भनेर हेर्न सक्नुहुन्छ। यसरी तल स्क्रोल गरिकन सबैलाई युज गर्न सक्नुहुन्छ तपाईहरू। त्यसपछि यहाँ तपाईलाई अर्को अप्सन पनि देखाएको छ। यहाँबाट तपाईँ साइज सिलेक्ट गर्न सक्नुहुन्छ यदि तपाईँ तलबाट साइज गर्न चाहनुहुन्न भने। त्यसपछि सिम्पल तपाईँ एक्सपर्टमा क्लिक गरिदिनु भयो भने यो भिडियो सेभ हुन्छ।